भर्खरे पोखरामा 17 पोखरा अन्तर्राष्ट्रिय म्याराथन दौड समापन भएको छ। अन्तर्राष्ट्रिय स्तरमा ख्याति कमाएको यस दौड पोखराकै गौरवको कुरा पनि भएको हुँदा यसमा देश विदेशबाट थुप्रै व्यक्तिहरूको उपस्थिति थियो। 16 देशबाट धेरै प्रतिस्पर्धीहरूको बिचमा केन्याका धावक स्टेफन कोसगेईले 42.195 किलोमिटर दूरी 2 घन्टा 20 मिनट 7 सेकेन्डमा पार गरी 5 लाख जिते। नेपाली म्याराथनको इतिहासमा सर्वाधिक पुरस्कार राखिएको यस म्याराथनमा महिलाहरूको हाफ म्याराथनमा नेपाल पुलिसकी राजपुरा पछाइ प्रथम भइन् भने उनले 21 किलोमिटर दूरी 1 घन्टा 21 मिनट 11 सेकेन्डमा पुरा गरिन्। निकै नै तामझामको साथमा धेरैको साथ अनि सहयोगको साथ तयारी गरिएको यसपल्टको यो ठुलो म्याराथनमा केही रोचक दृश्यहरू, केही भद्रगोलको अवस्थाहरू र केही हाँसोलाग्दो अवस्थाहरू र केही गुनासाहरू हुनु अनौठो होइन। आउनुहोस् हामी ती सबै दृश्यहरूलाई क्रमशः हेर्नेछौँ। के भएको अहिले स्टार्टै भएको छैन त्यसै दौडी ल लैमा लाग्यो होइन वार्मिङ भयो वार्मअप भयो ल भित्र टेक्निकल गडबडी भएको छ यहाँनिर सबैजना एकदम आशा लाग्दो कुरो मिसगाइड भएको छ। रेस सुरु हुनुभन्दा अगाडि नै सबैजना यहाँनिर दौडेर बाहिर पुगिसकेको छ। दोस्रो कुरा, प्रथम धावक आफै झुक्किए, रेफ्री पनि झुक्किए। 5 किलोमिटर अन्तर्गत छात्रहरूको दौडमा बागलुङका बादल कार्की सुरुमै आइपुगे र उनी आएपछि अफिसियल लगायत रेफ्रीहरू झुक्किए उनी प्रथम हुन् वा होइनन् भनेर, तर उनले आफू प्रथम भएको दावी गरिरहेका थिए। नाम बादल हजुर यहाँ सबै गएसिया म लास्ट गएको मेदाडा हजुर हौ उहाँ पृथ्वी चोक माथि गएर भेट्टाएको मतलब रे त्यहाँ सरको पुलिस सरको पछि पछि गएको मेदाडा पृथ्वी चोकबाट मुनि एयरपोर्टबाट माथि आएको जनप्रिय क्याम्पस अगाडिबाट गर अनि फेरि हजुर अनि त्यसपछि फेरि जनप्रिय सिजन चोक तल जनप्रिय स्कुल छ नि त्यहाँनिर पुगेपछि भोलिन्टियर फर्काएर फेरि जनप्रिय कलेज अगाडि आएर अनि त्यहाँनिर भेटेपछि भोलिन्टियर साइकल साइकलमै भोलिन्टियरै गरेर अब उहाँहरूले रुट अनुसार त सबै कम्प्लिट छ हजुर त्यस्तो कन्फ्युज छैन किनकि सबैजना पुलिसहरूले जे होस् उहाँहरूले पनि राम्रो गर्नुभयो त्यो कन्फ्युज चाहिँ त्यो छैन। कति वर्ष हुनुभयो 76 वर्ष 76 वर्ष कति किलोमिटर कुद्नु भयो 10 किलोमिटर 10 किलोमिटर 13 वर्षको आमामा है हजुर कहाँबाट म घरमा यहाँ झ्यालपाटन हो पहिलो घर गोर्खा हो हजुर Thank you.
अनि पोखरेली नागरिक हो नि त हामी त्यही भएर सबै हाम्रा साथीहरू पोखरेली साथीहरू अब म्याराथन 18 संस्करणमा हुँदा 3 घण्टा पोखरा उत्सव मनाउँछ गाडीहरू रोकिन्छन् सडकमा दौडन फ्री हुन्छ माननीय मुख्यमन्त्री ज्यू सहित एउटा सबैको प्रेरणाको स्रोत बनिरहनु भएको मन्जु गुरुङ जी उहाँसँग सुरुदेखि अन्तिमसम्म मैले पनि सँगै उहाँसँग दौडेर यो 5 किलोमिटर हामीले पुरा गरेर आएका छौँ सबै जो साथीहरू सहभागी हुनुभएको छ उहाँहरू सबैलाई म बधाई दिन चाहन्छु र यसपटकसम्म आउँदाखेरि 10,000 साथीहरूले यसमा सहभागी हुनुभएको छ पोखरा महानगरपालिका यो प्रतियोगिताको प्रवर्तकको रूपमा रहेको छ म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु आगामी संस्करणमा जाँदा देशभरिका नगरपालिकाबाट हामी आमन्त्रण गर्नेछौँ पोखरासँग सिस्टर सिटी भएका 13 विदेशका नगरपालिकाहरूलाई आमन्त्रण गर्नेछौँ अर्को वर्ष यसको योभन्दा निकै ठुलो सङ्ख्यामा सहभागी हुने कुरामा हाम्रो पहल प्रयत्न रहनेछ तपाईँहरूको यो महान कार्यप्रति सधैँ सरकार एक साथ छ तपाईँहरूको यो साथको निमित्त सधैँ सरकारले आफ्नो खुट्टा कमाउने छैन जहिले पनि तपाईँहरूको साथ छ ठिक छ है यो फोटो लागि हुँदैछ